राष्ट्रीय समाचारमा आशा दहालको नमस्कार। राष्ट्रीय समाचार सुरु गरौं मुख्य खबरहरूबाट। प्रधानमन्त्रीद्वारा बोलाइएको सर्वदलीय बैठक, एमालेद्वारा बहिष्कार। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्रसङ्घको 76 महासभामा भाग लिएर आज स्वदेश फर्कँदै। हवाई जहाज र हेलिकप्टरको अवस्थाबारे अध्ययन गर्न सरकारले समिति बनायो। रूपन्देहीबाट 2 महिनामै 52 महिला भारतमा बेचिए। 2 वर्षपछि कुम्भकर्ण हिमाल आरोहण गरिँदै। काङ्ग्रेसद्वारा थप 3 जिल्लाका क्रियाशील सदस्यता सार्वजनिक, 5 जिल्लाको विवाद तुन्याउन बाँकी। र डोटीमा सिडिओ र प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमा समस्या। अब पालो विस्तृत राष्ट्रिय खबरको सुरुमा सर्वदलीय बैठक एमाले बहिष्कार गरेको सम्बन्धी प्रसङ्ग। प्रमुख विपक्षी दल नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठक बहिष्कार गरेको छ। संसदको गतिरोध अन्त्यबारे छलफल गर्न भन्दै प्रधानमन्त्री देउवाले आज बिहिबार बिहान 10 बजेका लागि बालुवाटारमा सर्वदलीय बैठक बोलाउनु भएको थियो। तर आफूहरू यो बैठकमा नजाने एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले बताउनुभयो। वर्तमान सरकारले दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर आफ्नो पार्टी फुटाएको, संसद छलेर अध्यादेश फिर्ता लिएको लगायतका विषयमा एमालेको असहमति रहेकोले बैठकमा नजाने उहाँहरूको भनाइ थियो। अब परराष्ट्र मन्त्री खड्का आज स्वदेश फर्कँदै सम्बन्धी प्रसङ्ग। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्रसङ्घको 76 महासभामा भाग लिएर आज स्वदेश फर्कँदै हुनुहुन्छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न खड्का नेतृत्वको प्रतिनिधिमण्डल गएको 8 गते अमेरिकाको न्युयोर्क पुगेको थियो। मन्त्री खड्काले महासभालाई सम्बोधन गर्नुका साथै भारत, बङ्गलादेश, कुवेत र बहराइनका विदेश मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको 76 महासभालाई सम्बोधन गर्दै उहाँले नागरिकको जीवनलाई सरकारले पहिलो प्राथमिकतामा राखेको बताउनु भएको थियो। यस्तै अमेरिकामा रहेका नेपालीले आयोजना गरेको छलफलमा पनि उहाँ सहभागी हुनुभएको बुझिएको छ। अब हवाई जहाज र हेलिकप्टरको अवस्थाबारे अध्ययन गर्ने समिति बनाइएको सम्बन्धी प्रसङ्ग। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले विभिन्न एयरलाइन्सका विमानमा देखिएको समस्याबारे अध्ययन गर्न 5 सदस्यीय छानबिन समिति बनाएको छ। मन्त्रालयले बुधबार एक विज्ञप्ति निकालेर नेपालको आकाशमा उड्ने दर्ता भएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विमान र हेलिकप्टरको अवस्था परीक्षण गरी 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी सहित छानबिन समिति बनाइएको जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा क्यानका पूर्व निर्देशक भेषराज सुवेदी, वरिष्ठ क्याप्टेन कृष्णबहादुर पौडेल छेत्री, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सिएटिसी प्रमोद नेपाल, क्यानका प्रबन्धक लक्ष्मण देवकोटा रहेको समितिले बताएको छ। अब 2 महिनामै 52 महिला भारत भेटिएको सम्बन्धी प्रसङ्ग। प्रायजसो रूपन्देहीको सिमानाकाबाट मानव बेचबिखनका घटना हुने गरेका छन्। मानव तस्करले नेपाली महिला तथा बालबालिकालाई विभिन्न बहानामा भारत तथा तेस्रो मुलुक पुर्याई बिक्री गर्ने गरेको माइती नेपालको तथ्याङ्कले देखाएको छ। माइती नेपालको रूपन्देही शाखाले मानव बेचबिखनका घटना नरोकिएको जनाएको छ। चालु आर्थिक वर्ष 2078-79 2 महिनामा साउन र भदौमा मात्र 56 महिला तथा बालबालिकालाई सीमा क्षेत्र बेलहियाबाट मानव तस्करले भारततर्फ लैजाँदै गर्दा उद्धार गरिएको छ। गत 3 आर्थिक वर्षको तथ्याङ्क हेर्दा मानव बेचबिखन नरोकिएको देखाइएको छ। आर्थिक वर्ष 2075-76 253लाई भारत लैजाँदै गरेको अवस्थामा नेपाल भारत सीमा क्षेत्र बेलहियाबाट उद्धार गरिएको हो। अब कुम्भकर्ण हिमाल आरोहण गरिँदै सम्बन्धी प्रसङ्ग।
ताप्लेजुङ स्थित कुम्भकर्ण फक्ताङलुङ हिमाल आरोहणका लागि आरोहीको टोली कुम्भकर्ण हिमालमा पुगेको छ। विश्वको 32 तथा नेपालको 14 अग्लो हिमाल कुम्भकर्ण आरोहण गर्न अमेरिकी नागरिक सहितको टोली आरोहणको तयारीमा जुटेको हो। COVID-19 को कारण पर्यटकको उपस्थिति हुन नसकेको 2 वर्षभन्दा बढी समयपछि कुम्भकर्ण हिमाल आरोहणका लागि विदेशी पर्यटक आएका हुन्। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकामा रहेको कुम्भकर्ण 7,710 मिटर उचाइ हिमाल आरोहण गर्न 2 अमेरिकी नागरिक सहित टोलीले तयारी गरिरहेको कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद कार्यालयले जनाएको छ। परिषद कार्यालयका पर्यटन सहायक तासी तेन्जिङ शेर्पाका अनुसार यसै साताको शनिबारदेखि हिमाल आरोहण गर्ने योजनाका साथ तयारी भइरहेको छ। अब काङ्ग्रेसद्वारा थप 3 जिल्लाका क्रियाशील सदस्यता सार्वजनिक गरेको सम्बन्धी प्रसङ्ग। नेपाली काङ्ग्रेसले 14 महाधिवेशनका लागि थप 3 जिल्लाका क्रियाशील सदस्यताको अन्तिम नामावली सूची सार्वजनिक गरेको छ। धनुषा, सर्लाही र कैलालीको क्रियाशील सदस्यताको अन्तिम नामावली सार्वजनिक गरेको केन्द्रीय निर्वाचन समितिका संयोजक महादेव प्रसाद यादवले जानकारी दिनुभयो। अब 5 जिल्लाको मात्र क्रियाशील सदस्यता नामावली सार्वजनिक गर्न बाँकी छ। 12, पर्सा, रौतहट, सप्तरी र रसुवाको क्रियाशील सदस्यता विवाद मिलाउन बाँकी रहेको र विवाद लगभग टुङ्गिन लागेको उहाँले बताउनुभयो। काङ्ग्रेसले यसअघि क्रियाशील सदस्यताको विवरण सार्वजनिक भएका जिल्लामा वडा अधिवेशन सम्पन्न गरी ती जिल्लामा गएको शनिबारदेखि गाउँ नगर अधिवेशन प्रारम्भ गरिसकेको छ। यस्तै 12 जिल्लामा वडा अधिवेशन गर्न बाँकी छ। र खबरको अन्त्यमा डोटीमा सिडिओ र प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमा समस्या भएको सम्बन्धी प्रसङ्ग। जिल्ला प्रशासन कार्यालय डोटीमा महिनौसम्म पनि प्रमुख जिल्ला अधिकारी सिडिओ र प्रशासकीय अधिकृत नपठाएका कारण सेवा प्रवाहमा कठिन हुँदै आएको छ। प्रमुख जिल्ला अधिकारी नहुँदा जिल्लामा विभिन्न सुरक्षा सम्बन्धीका बैठक हुन सकेका छैनन्। प्रशासकीय अधिकृत नहुँदा नागरिकता वितरणदेखि अन्य सिफारिसका काममा सेवाग्राहीलाई समस्या भएको छ। साथै प्रशासनमा तोकिएका अन्य दरबन्दी अनुसारका कर्मचारी नहुँदा समस्या भएको स्थानीयवासीको गुनासो छ। यस्तै डोटीमा कार्यरत प्रमुख जिल्ला अधिकारी सुनिल खनाललाई गृह मन्त्रालयमा सरुवा गरेपछि जिल्ला प्रशासन कार्यालय प्रमुख विहीन बनेको हो। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य खबरहरू फेरि एकपटक। प्रधानमन्त्रीद्वारा बोलाइएको सर्वदलीय बैठक एमालेद्वारा बहिष्कार। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का संयुक्त राष्ट्रसङ्घको 76 महासभामा भाग लिएर आज स्वदेश फर्कँदै। हवाई जहाज र हेलिकप्टरको अवस्थाबारे अध्ययन गर्न सरकारले समिति बनायो। रूपन्देहीबाट 2 महिनामै 52 महिला भारतमा बेचिए। 2 वर्षपछि कुम्भकर्ण हिमाल आरोहण गरिँदै। काङ्ग्रेसद्वारा थप 3 जिल्लाका क्रियाशील सदस्यता सार्वजनिक, 5 जिल्लाको विवाद टुङ्ग्याउन बाँकी। र डोटीमा सिडिओ र प्रशासकीय अधिकृत नहुँदा सेवा प्रवाहमा समस्या। हवस् त, अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।